होइन, आज मेरो छोरी पनि खेल्न गएको, अहिलेसम्म आइपुग्दिनँ। बाउ चाहिँ पनि कहाँ गएको हुनुको नि, कपाल पनि झरेरै हैरान भइसक्यो म त। आमामामा, के साह्रो झरेको हौ, कतिवटा तेल लगायो, कति के गर्यो, कहिले नहुने भयो। हजुर, अरे नानीलाई कहाँबाट लिएर आउनुभयो? नमस्ते। बाटोमा खेलिरहेको छ नि, किन रोको मेरो छोरो? के भयो आज? के भयो बाबा? के भयो तिमीलाई? पेट दुखिरहेछ मेरो छोरोलाई, के भएर पेट दुख्यो त? म तिमीलाई भनेको थिएँ नि है, ल नबोला है, नभन है केही कुरा, ल। होइन, के नभन भन्नुहुन्छ बाबु? बिस्कुटहरू के के मैले चक्लेटहरू ल्याएर खुवाएको थिएँ, फेरि किन्नुहोला, ग्रामसँग खेल भनेको थिएँ, अरू केही पनि होइन। कहाँ पुगेर आउनुभएको बाबु? होइन, बस्नु न एकछिन, चिया पिएर जानु। किन? म यसो परतिर साथीलाई भेट्न गएको थिएँ, काम थियो। अनि कहाँ थियो त मेरो नानी? राखेको छिन्। अनि यसो अब दायाँ बायाँ झ्यासतिर कतै गएर सर्पो सर्पो टोकेला भनेर मैले अब भुलाएर चाहिँ यसो बिस्कुटहरू। धन्यवाद बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद। म कहाँ गएँ होला भन्दै थिएँ, अहिले त्यहीँ खेल्दै थिएँ, एक घन्टा भइसक्यो नदेखेको। म पनि उस्तै के, आफ्नो छोराछोरी एक एक घन्टासम्म नभेटेपछि यसो हेर्नु पर्ने। यसरी मलिनो देख्छु नि बाबु, सन्चो छैन कि क्या हो? अलि अलि हतार हतार छ, अलिकति टाउ साउ दुखे जस्तो भइरहेको छ हजुर मलाई। म हतारमा काम छ, म एकछिन पछि यसो मिलाएरसम्म मिलाएर आउँछु नि है। ल ल बाबु, चिया पिएर जानुभएको भए हुन्थ्यो। होइन, के खालको मान्छे रहेछ, अरू बेला त बस्थ्यो, आज त नबसिकन हिँड्यो। अनि कहाँनिर दुखिरहे नि तिमीलाई, के भयो? पेट दुखिरहेछ, के भयो त? अनि सन्चै त छौ तिमी? अनि तिम्रो त सबै अङ्कलले के भनेको बाबा? के गर्नुभयो? के भएर पेट दुख्यो त तिमीलाई? के भएर ब्लड आयो? के गर्नुभयो अङ्कलले नानी? म बाबालाई फोन गर्छु। ओ माइ गॉड, हेलो, कहाँ हुनुहुन्छ तपाईँ? घर आउनु न छिटो, यही आउनु अनि भन्छु म नानीलाई। छिटो आउनु न प्लिज बाबा। अनि कहाँ गएको थियौ त तिमी? अङ्कल यहाँ चलाउनु भयो? के भो के भो, किन रुँदै फोन गर्दैछु त? के भो नानीलाई, हातमा के हो यो, रगत छ त? के भएको, के भएको, बोल न, केही त बोल, के भएको छोरी, के भो? ए प्रजिता, यो हातमा रगत कहाँबाट आयो, के भयो भन त? के हो, कति नानी हराइरहेको थिएँ एक घन्टादेखि, म पनि यति खेल्दै होली भन्दै थिएँ नानीलाई, त्यो पल्लो घरको अलि अलि बुझिने गरी भन्दा, को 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 नाम नाम भन्दा नाम त्यही बिर्के के त? अनि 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 बिस्कुट किनेर ल्याइदिएछु, ब्लडै ब्लड भएर आज पेट दुखो भन्दैछु। समय पनि कस्तो आयो, यो हेर, यो भर्खर भर्खर जन्मेकी, 7 वर्ष मात्र पुगेकी छ यो छोरी, के गरेको होला यो नीच संसार, किन यति निर्दयी भयो? कहाँ छ त्यो, त्यो कहाँ छ? अनि कसरी थाहा पाइस तैँले, कसरी थाहा पाइस कसरी थाहा पाए भने देख्दैनौ? अनि यसले यो चाहिँ कहाँबाट आयो त नि अहिले? आफै ल्याइदिएर, अनि त्यति बेला हन्न सकेस, फङ्की फङ्क मलाई के थाहा त
नानीले पेट दुखो भन्दै थियो मलाई के दादा यस्तो गर्यो भनेर हस्पिटल लिएर जानुपर्छ म हस्पिटल पुऱ्याएर आउँछु त बस्दै घरमा त्यसलाई पनि भेटेर लिएर आउँछु म त्यो कहाँ छ त्यो त्यो पिन्नु र पिचास कहाँ छ त्यो त्यो कहाँ छ मम्मीहरूलाई फोन गर्नु न मम्मीहरूलाई गरेर यसलाई हस्पिटल आउनु यसलाई जसरी पनि खोजेर लिएर आउनु यसलाई म पुऱ्याइदिन्छु यसलाई म हस्पिटल पुऱ्याइदिन्छु त्यसपछि त्यसलाई खोजेर लिएर आउँछु म जसरी पनि मेरो बाबा म के गर्नु होला मैले मरि मरि जन्माएको मेरो छोरीको यो हालत म कसरी हेर्न सक्छु भगवान् यो दिन देख्नुभन्दा अगाडि मलाई किन लगेन तिमीले किन किन यस्तो भयो यो देशमा कहिलेसम्म यस्तो हुन्छ कहिलेसम्म यो देशमा छोरी चेरी बलात्कारको शिकार भइरहन्छन् कहिलेसम्म आखिर कानुन अन्ध हुन्छ कहिलेसम्म देशमा यस्तो परिस्थितिहरूको हरेक छोरी चेलीले सही राख्नुपर्ने आज ऋषि पञ्चमी कि हरेक नारीले र जस ज्वाला बार्नुपर्ने जहाँ हरेक 7 वर्षको नानी आफ्नै बुबाबाट आफ्नै हजुरबुवाबाट बलात्कृत भइरहेका छन् कसरी यो देशमा बस्न सकिन्छ न्याय र कानुन हराएको यो देशमा बलात्कारपछि हरेक दिन छोरी चेलीलाई मारिरहेका छन् निर्मम तरिकाले हत्या गरिरहेका छन् हरेक बुवामा हामी जस्तो रोइरहेका छन् कानुनको कठघारामा दोषीलाई ल्याउन भनिरहेका छन् तर यो देशमा कानुन अन्धो बनेको छ कानुनको रक्षा गर्नेले नै तिनै बालबालिकालाई बलात्कार गरिरहेका छन् आखिर कहिलेसम्म यस्तो हुन्छ पत्रकार सम्मेलन गरेर बुवा र आमा हरेक दिन रोइरहनु परेको छ तर कहिलेसम्म राष्ट्रपति पनि त मैलै छौ नि यो देशमा तिमीले एक शब्द बोल्न सक्दैनौ तिमीले बोलेको एक शब्दले तिमीले भनेको एउटा कुराले देशमा परिवर्तन आउन सक्छ जनताले भोट दिएर तिमीलाई त्यो स्थानमा पुर्याएका छन् नारी हो तिमी तर आजसम्म तिमीले कुनै बालबालिका बलात्कार हुँदा कुनै बालिकाको चित्कार सुनेकी छैनौ तिमीले आजसम्म कसैलाई सम्बोधन गरेकी छैनौ तिमीले त्यो मृतक भएका बालिकाहरूको कसैको पनि चिर शान्तिको कामना पनि गरेको छैनौ के तिम्रो छोरी बलात्कार नहुन्जेलसम्म तिमी यसरी नै चुप बसिरहन्छौ मामै तिमीलाई म सोध्न चाहन्छु मेरा दिनमा हरेक दिन मेरा कुना कन्दा र सबै चिज छाम मारेर आज मेरो छोरी मेरो छोरी बलात्कार गर्ने तैँले के यो सब किन गरिस् म त चिन्ता नगर नानी हस्पिटल पुगेको छ मम्मीलाई मैले राखेको छु तर यो गधालाई नि यो गधालाई एक्कासी बाटोमा खेल्दै थिइन् बाइकले मोटरसाइकलले किचौला भन्ने डर लाग्यो मलाई अनि मोटरसाइकलले किचौला भन्ने डरले बलात्कार गरेको तैँले गधा किन नानु चकलेट बिस्कुट किनिदिन्छु अनि के भयो त भनेर तेरो यौन पिपासु जागो त्यस समय तेरो पुरुषार्थ एउटा 7 वर्षको नानी देख्दा जागो होइन के भयो त्यसपछि अनि बिस्कुट चकलेट किनिदिन्छु भनेर लिएर गएको थिएँ अनि अब सोधै केटाकेटीलाई माया गर्ने बानी गालामा माया गर्ने बानी एक्कासी के भयो के हो थाम्नै सकिन आफ्नो छोरी चेली बहिनी जस्तो पनि सोचिनँ ठुलो पाप गरेँ मैले के गर्नु जे हुनु गल्ती भएको मलाई माफ दिनुहोस् कसरी माफी दिनु तलाई मेरो छोरीको इज्जत फर्काएर ल्याउन सक्छस् त माफ गर्न लायक मेरो छोरीलाई हुने भोलिको संक्रमणबाट जोगाउन सक्छस् कसरी माफ दिनु तलाई हे तैले तैले हाम्रो परिवारमाथि त प्रति गरेको विश्वासको ठुलो धोका हो यो
त मार्दा पनि नि यो रिस